मेरो नाम जेनी राई, म चाहिँ श्री भगवती माध्यमिक विद्यालय कक्षा 12 अध्ययनरत छात्र हुँ। अनि आजको यस वक्तृता कलाको विषय रहेको छ बाल अधिकार प्रबन्धनमा अभिभावकको भूमिका। यसमा मेरा केही भनाइहरू राख्न गइरहेको छु। त्यसै गरी बाल अधिकार भनेको के हो त भन्दाखेरि, बाल अधिकार बालबालिकाले बालबालिकाको विकास र सुरक्षाका लागि प्राप्त गर्नुपर्ने न्यूनतम आधारभूत स्वतन्त्रतालाई बाल अधिकार भनिन्छ। बाल अधिकार बालबालिकाको चौतर्फी विकास आधार स्तम्भ हो। अनि बाल अधिकार भित्र के पर्दछन् भन्दाखेरि, बाल अधिकार भित्र बालबालिकाले खेल्न पाउने, पढ्न पाउने जस्ता थुप्रै अधिकारहरू पर्दछन्। त्यसै गरी संयुक्त राष्ट्र संघ सन् 1989 नोभेम्बर 20 तारिकमा बाल अधिकार अन्तर्राष्ट्रिय महासन्धिको रूपमा पारित भयो। त्यसै गरी यस इतिहासलाई स्मरण गर्न 20 नोभेम्बरलाई अन्तर्राष्ट्रिय बाल दिवस र भदौ 29 राष्ट्रिय बाल दिवसको रूपमा मनाउँदै आइरहेको छ। त्यसै गरी अभिभावक र बालबालिकाको सम्बन्ध जीवन पर्यन्त नरहे तापनि यसको विशेष जीवनको पहिलो खण्डमा बालबालिकाहरू एक वयस्क रूपमा नहुर्कन्जेलसम्म रहिरहन्छ। त्यसै गरी अभिभावकत्व त्यो प्रक्रिया हो जुन चाहिँ अभिभावकले बालबालिकाहरूलाई शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक उपयुक्त र प्रेरणात्मक वातावरण प्रदान गर्दछ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।